नमस्कार, सुरु गरौँ आजको समाचार। अदालतले दियो न्याय, प्रशासनले दिएन नागरिकता। भक्तपुरकी 24 वर्षे नेहा थापालाई बाबुको अनुहार याद छैन। जब उनी बुझ्ने भइन्, स्कुलको रजिस्ट्रेसनदेखि जन्म दर्तासम्म सबैजसो फारममा बाबुको नाम लेख्न पर्थ्यो। उनले लेखिन् राजेन्द्र थापा। उनी 4 वर्षको हुँदा आमाको साथ छोडेर बेपत बनेका राजेन्द्र अहिले पनि सम्पर्कमा छैन। आमासँग हुर्किएकी नेहाले आफ्ना कागजातमा बाबुको नाम उल्लेख गरेकै कारण नागरिकता पाएकी छैनन्। नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।